flow, she get she shake all she ties. Smile on her face, like roll out them eyes. Go down there. तपाईहरुले पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउने छु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइडमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले 7 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 7 वटा फोटो सिलेक्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ यसरी तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 7 वटा फोटो सिलेक्ट गर्नुहोला। फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड को अप्सन छ, एड गर्दिनु होला। अब साथीहरु एड गरिसकेपछि यसरी तपाईको फोटोहरु आउनेछ। यसरी लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको यहाँ एन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला र तल हेर्न सक्नुहुन्छ डिलिट को अप्सन छ, डिलिट गर्दिनु होला। अब साथीहरु तपाई सिधै अगाडि जानु होला। अब तपाईले तल हेर्न सक्नुहुन्छ यति धेरै अप्सनहरु छन्, यसरी सार्नु होला। तपाईको यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले अब यहाँ थर्ड नम्बरमा हेर्न सक्नुहुन्छ 16.9 को फर्मेट छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले अब माथि हेर्न सक्नुहुन्छ फोटोमा यसरी क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि तपाईले यसरी फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गरिसकेपछि यसरी स्क्रिनमा फिट हुने गरी जुम गर्दिनु होला। हेर्न सक्नुहुन्छ तपाईले यसैगरी हरेक फोटोलाई यसरी रोटेट गर्नु होला। यसरी स्क्रिनमा फिट हुने गरी जुम गर्दिनु होला। किनभने साथीहरु तपाईले यसरी नै हरेक फोटोलाई रोटेट गर्दै यसरी स्क्रिनमा फिट हुने गरी जुम गर्नुभयो भने तपाईको भिडियो सेभ गरिसकेपछि तपाईको भिडियो राम्रो देखिन्छ। त्यसैले तपाईले हरेक फोटोलाई सुरुमा यसरी नै रोटेट गर्दै यसरी जुम गर्नु होला। यसरी गर्नुभयो भने तपाईको भिडियो सेभ गरिसकेपछि तपाईको भिडियो राम्रो देखिन्छ। त्यसैले तपाईले हरेक फोटोलाई रोटेट गर्दै यसरी जुम गर्दिनु होला। अब साथीहरु यति गरिसकेपछि तपाई सिधै अगाडि जानु होला। अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। अब तपाईले राख्नु पर्ने हुन्छ सुरुको फोटोलाई 11.0 हेर्न सक्नुहुन्छ, यसरी तान्नु होला। तपाईले 11.0 मा राख्नु होला। हेर्न सक्नुहुन्छ 10 भएको छ, फेरि 11.0 सेकेन्डमा राख्नु होला। त्यसपछि साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.8 मा हेर्न सक्नुहुन्छ, 0.8 मा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.7 मा हेर्न सक्नुहुन्छ, 0.7 मा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.5 मा हेर्न सक्नुहुन्छ, 0.5 मा राख्नु होला। हेर्न सक्नुहुन्छ त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.7 मा हेर्न सक्नुहुन्छ, 0.7 मा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.6 मा हेर्न सक्नुहुन्छ, 0.6 मा राख्नु होला। त्यसपछि तपाईको लास्ट फोटो छ, तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.7 मा हेर्न सक्नुहुन्छ, 0.7 मा राख्नु होला। अब साथीहरु यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड भइसकेको छ। अब तपाई सिधै अगाडि जानु होला। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। एनिमेसन लगाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसनको अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ कोम्बो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईले यो फोटोलाई लगाउनु पर्ने हुन्छ बाइसेक्ट 2 भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। हेर्न सक्नुहुन्छ यो एनिमेसन लगाइसकेपछि अब तपाईले अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई लगाउनु पर्ने हुन्छ पेन्डुलम 2 एनिमेसन। हेर्न सक्नुहुन्छ त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई पनि लगाउनु पर्ने हुन्छ पेन्डुलम 2 एनिमेसन। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोमा पनि तपाईले पेन्डुलम 2 एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा यो फोटोमा पनि पेन्डुलम 2 एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटो, यो फोटोमा पनि तपाईले पेन्डुलम 2 एनिमेसन लगाउनु होला। त्यसपछि तपाईको लास्ट फोटो छ, यो फोटोलाई पनि तपाईले पेन्डुलम 2 एनिमेसन
लगाइदिनु होला। त्यसपछि ठिक गरिदिनु होला। अब तपाईँ सिधै अगाडि जानु होला। अब तपाईँले एउटा इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यसपछि तल हेर्न सक्नुहुन्छ इफेक्टको अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यसरी सार्नु होला। तपाईँको यहाँ बेसिक भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले एउटा इफेक्ट लगाउनु पर्ने हुन्छ। तपाईँको यहाँ सेक भन्ने इफेक्ट छ, यो इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि ठिक गरिदिनु होला। तपाईँले यसलाई तानेर सुरुको फोटोसम्म मात्रै राखिदिनु होला, हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अब यहाँबाट अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि तल भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईँको मुड भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ मेटियर भन्ने इफेक्ट छ, यो इफेक्टमा क्लिक गरिदिनु होला। त्यसपछि ठिक गरिदिनु होला। अब तपाईँले यसलाई यसरी तानेर फोटोको बराबर राखिदिनु होला। त्यसपछि तल हेर्न सक्नुहुन्छ कपीको अप्सन छ, यसरी कपी गरिदिनु होला। यसरी कपी गरिसकेपछि यसरी फोटोको बराबर मिलाइदिनु होला। फेरि कपी गर्नु होला, यसरी फोटोको बराबर मिलाइदिनु होला। फेरि कपी गर्नु होला, यसरी फोटोको बराबर मिलाइदिनु होला। फेरि कपी गर्नु होला, यसरी घटाइदिनु होला। फेरि कपी गर्नु होला, यसरी मिलाइदिनु होला। अब हेर्न सक्नु साथीहरू तपाईँको इफेक्ट पनि भइसकेको छ। अब साथीहरू तपाईँको भिडियो रेडी भइसकेको छ। अब तपाईँले टिकटकमा हाल्नको लागि यो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नको लागि सुरुमा यो भिडियोलाई सेभ गर्नु होला। सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको ग्यालेरीमा सेभ हुन्छ। सेभ भइसकेपछि तपाईँले यो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। अब साथीहरू हेर्न सक्नुहुन्छ यो भिडियो सेभ भइसकेको छ, यहाँ डन गरिदिनु होला। त्यसपछि यहाँ प्लसको साइन चाहिँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको माथि भिडियोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि भर्खरै सेभ गरेको भिडियो तपाईँको सुरुमा हुन्छ, यसलाई सिलेक्ट गर्नु होला। यसलाई सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गरिदिनु होला। अब साथीहरू हेर्न सक्नुहुन्छ एड गरिसकेपछि यसरी तपाईँको भिडियो आउनेछ। तपाईँ लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईँको इन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला र डिलिट गरिदिनु होला। अब साथीहरू सिधै अगाडि जानु होला। अब तपाईँले तल हेर्न सक्नुहुन्छ यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईँको फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। अब तपाईँले टिकटकको फर्मेटलाई चुज गर्नुपर्ने हुन्छ। टिकटकको फर्मेट तपाईँको 9.16 को फर्मेट हो, तपाईँको यहाँ सेकेन्ड नम्बरमा छ। यसलाई सिलेक्ट गर्नु होला। यसमा सिलेक्ट गरिसकेपछि अब तपाईँले यसरी भिडियोमा सिलेक्ट गर्नु होला। भिडियोमा सिलेक्ट गरिसकेपछि यसरी सार्नु होला तल अप्सनहरू। त्यसपछि तपाईँको यहाँ एडिट भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ रोटेट भन्ने अप्सन आउँछ, यसरी रोटेट गरिदिनु होला। अब साथीहरू हेर्न सक्नुहुन्छ तपाईँको यो भिडियो रेडी भइसकेको छ। अब साथीहरू साउन्डको लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गर्नु होला। त्यो लिङ्कमा क्लिक गरिसकेपछि सिधै तपाईँलाई टिकटकमा यो भिडियो खुल्नेछ। यो भिडियो खुलिसकेपछि तपाईँले त्यो साउन्डलाई एड फेभरेटमा राख्नु होला र यसरी नै भिडियो बनाउनु भयो भने टिकटकमा अपलोड गर्दा त्यो एड फेभरेटमा राखेको साउन्डलाई युज गर्न सक्नुहुन्छ।